घुमेछौँ गाइज जस्ट टु टेस्ट द बाइक हैन यसको पावर अनुसार उडाएँ रे दक्षुले उडाइदिएँ मैले पनि के छ र भनेर पुरै खोला छेउको बाटोमा चाहिँ टेस्ट हुँदैछ हाम्रो बाबा बा कस्तो दामी पावर क्या पावर साउन्ड हैन एकदम अमेजिङ क्या सानै पाइसक्यौँ हामी बवाल पारामा एनएस अगाडि कहाँ भेट्नु र यसलाई हामीलाई आजको लागि चाहिँ यति नै हुन्छ है केही छैन ओ गोप्रो आन्छ सो हेलो नमस्ते वेलकम ब्याक टु आवर च्यानल मी रामविक्रम थापा सबैलाई च्यानलमा स्वागत छ गाइज नेक्स्ट भ्लग हेर्न सक्नुहुन्छ हामी टिप्परभन्दा माथि छौँ टिप्परभन्दा माथि फ्लाइङ अन द क्लाउड्स फ्लाइङ अन द रोड भन्ने मात्रै मिलेन है टिप्पर हामी अहिले सेम लेभलमा आइसक्यौँ हामी चाहिँ एकछिन टिप्परभन्दा माथि थियौँ है देखिहाल्नुभयो तपाईँहरूले पनि सो अहिले हामी जान लागेको भनेको सर्ट इभिनिङ राइड विथ माई ब्रोज विथ आवर ब्रदर्स सो केटाहरूलाई चाहिँ अगाडि पठाइदिनु पऱ्यो होइन म चाहिँ 450 चलाइरहेको छु सो उनीहरूको पावरले मसँग दङ्गा गर्न सक्दैनन् आज किनकि गाइज आर डुइङ इट अन स्कुटर एन्ड अन इनफिल्ड उनीहरू चाहिँ एकजना इनफिल्डमा छन् हाम्रो +2 को साथी दर्शक र अभिषेक दुईजना आएको छन् भने अर्को भनेको को छ मनिष र लक्ष्मण हाम्रो ट्विन साइड ब्लग्स ऊ चाहिँ मनिषको स्कुटरमा राइडमा छ अगाडि जाँदैछ अब सर्ट 1 2 3 देयर ही गो ओ सो हामी चाहिँ यताबाट मासतिर जान्छौँ सिधा पहिला साइड आज सो यताबाट जाने हो भित्रसम्म चिहाएर आउने हो लक्ष्मणको साथो लिइदिउँ न त पुरै खाली छ त बाटो के को लागि रहेछ यस्तो खाली चाहिँ है सो यहाँबाट चाहिँ हामी कङ्काली पनि जान मिल्छ है फेरि जताबाट नै हामी कङ्काली चाहिँ जान मिल्छ तर आज हामी कङ्काली राइड हुँदैन है बोइज आर एट द ब्याक होइन यतै जाने बिचरा कुकुरको पुच्छर घाउ होला जस्तो छ गाइज डरलाग्दो पारामा कुकुरले चाहिँ पुरै पुच्छरले बढाइरहेको छ बाटो है हिलो छ्यादिउँ सो केटाहरू हामी +2 को साथी हो है दर्शक र अभिषेक चाहिँ आज कसको मामा हो कसको भान्जा हो म त बिर्सिन्छु है गाइज अलि यस्तो नाताको कुरामा चाहिँ तर फ्रेन्ड्स अफ फ्रेन्ड्स हो अभिषेक चाहिँ के को जाम हो गाइज लास्टै क्या सो यो बाटो पनि एकदम रमाइलो छ क्या बाइक कुदाउन अफरोडको लागि झन् बवाल छ 2-3 जना भएर रकेट कुदाउन पनि मिल्छ यहाँ चाहिँ बाइक अफरोडको लागि चाहिँ बवाल छ यो ठाउँ फेरि कन्टेन्ट गाइज कन्टेन्ट अफरोड इज कन्टेन्ट एकछिन अगाडि जानु पऱ्यो
केटाहरूसँग नबस्ने म आउँछन् बिस्तारै है बुलेट स्कुटर हावा खाँदै क्या दामी क्या मिस्टिरियस दिस रोड इज मिस्टिरियस राइट फेरि मान्छेहरूलाई हिलो छ्याप्न चाहिँ हुन्न है फेरि शराब लाग्छ फेरि क्रेजी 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 दिस रोड इज क्रेजी everyone is crazy in this city तिनीहरू कहाँ आइपुग्यो है एकछिन कुर्न त पर्छ म एक्लै हिँड्दै हो क्या अगाडि अगाडि नकुरिकन केटाहरूलाई आउँछन् बिस्तारै भन्ने हिसाबले वेटिङ फर द बोइज हाइट लेट्स वेट फर द बोइज यो अफ रोडमा चढ्यो भनेको ठ्याक्क ढलान बाटो भेट्यो केटा हो यहाँबाट चाहिँ हामी हसनटार माथि गुम्बा साइड जान मिल्छ है गाइज ओ लुक एट द काउज यो ठाउँ चाहिँ ठ्याक्कै याद आयो होइन म चाहिँ यहाँ साइक्लिङ आएको थिएँ जमानामा विथ अखिल दाई एन्ड टुनटुन दाई आई गेस आइम राइट है ठाडो ओह्रालो थियो सो आज चाहिँ फेरि छुट्टै ठाउँ छुट्टै ठाउँमा छुट्टै साथीहरूसँग दाजुभाइसँग आएको छु रमाइलो मान्दै रमाइलो गर्दै दामी छ ठाउँ हसनटारमा पनि रमाइलो गर्दै आइपुगेको छौँ हामीहरू हसनटार विथ आवर बोइज अलिक फन चाहिँ के हुन्थ्यो भने सबैको सेम सेम बाइक अनि उस्तै उस्तै गरी कुदाउँदै आउनु पायो भने चाहिँ अलिक बवाल मजा आउँथ्यो तर डिफ्रेन्ट बाइक एन्ड स्कुटर एभ्रिथिङ भयो भएर चाहिँ अर्को त त्यो टेस्ट चाहिँ आउँदैन तर म सकेसम्म भिडियो चाहिँ खल्लो पार्न दिन्न हजुरहरूलाई अलिकति इन्ट्रेस्टिङै बनाइरहेको छु कुदाएर यहाँ त्यहाँ होइन अहिले मलाई झन्डै कुकुरले टोकेको थियो जहाँ पनि लखटिहाल्ने यार छ्या वाइ सो सिरियस दिस डग्स आर वाइ सो सिरियस डग्स चौरमा बसेर चिहाम अनि फर्क्यौँ उयो चौरमा चिहाम न त यहाँ माथि चौरमा बोइजहरू बिस्तारै आउँदै गर केटाहरू आउँदै गर्छन् म एकछिन माथि जाँदै गर्छु के गर्नु लाग्यो बुढाहरू जङ्गलमा जे पाइदिनु नभनौँ म अस्ति एजेमा आएको थिएँ नि यही बाटो केटा लाउन चाहिँ टाइम लाग्छ किनकि हाम्रो चाहिँ घोडा हो नि त घोडा सर्र कुदिहाल्छ नि त ओ नो इज इट क्लोज आई थिङ्क बन्द छ यो केटाहरूले मलाई अगाडि जाऊ रे बाटो देखाउँदै बाटो त यस्तो ध्वस्तो भएर रहेछ पहिरोले बिस्तारी हो सकिहाल्यो नि लसु त डबल रोडमा आइदियो स्कुटर जाँदै गयो यही स्पिडमा जा नतान्दैन है यही स्पिडमा जा यहाँ अलिक स्पिडमा जानुपर्छ नतान्दैन ए अब यहाँ बाटो त्यस्तो छ यहाँ कसले किन्ने होला है
के छ अलि चल्ली टोक्छ अड्केछ ऊ के छ त्यो अड्किरा ऊ यहाँ तलबाट कमन कमन होइन यहीँसम्म ल काजी बाई बाई कस्तो ल दर्शक के छ यार के भन्थ्यौ नि त नि ब्लगहरू हेरिन्छ है हेरिन्छ नि सब्स्क्राइबर तिम्रो यार को मामा को भान्जा रे मामाश्री के छ हालखबर अनि म त झुकिन्छु क्या जहिले नि सानो भाइको मिनिङ अर्कै हुन्छ नि होइन क्यामेराम्यान ऊ त फेरि भिडियोग्राफर खतरा हो उसले खतरा भिडियो खिचिदिन्छ गाइस सो एकछिन हामी यहाँ धुवा उडेको ठाउँमा के रहेछ त्यस्तो धुवा चाहिँ किन उड्दो रहेछ भनेर हेर्न आएछौँ यहाँनिर हेर्दाखेरि आलु भुटिरहनु भएको छ कहाँदेखि आलु छ आलु नि छ भाइ सो गाइस यहाँ बस्यौँ अँध्यारो पनि भयो पानी पनि पऱ्यो है अब चाहिँ हामी भ्लग नगर्ने विचारमा छु म चाहिँ किन भन्दाखेरि यहाँ मिडिया मोड मात्रै ल्याएको छु मैले एक्स्ट्रा कभर ल्याएको छैन सो अब हामी यहाँबाट निस्किन्छौँ सबैजना आनन्दले गाइजहरू त्यहाँ छन् त बाई बाई गाइज जाने अब यहाँबाट बिस्तारै हामी जान्छौँ त्यही नै हो खाजासाजा खायौँ है सो टिल देन किप लभिङ किप सपोर्टिङ ट्विन स्टार ब्लग्स रमाइलो भयो गाइज साथीहरूसँग आयो रमाइलो गऱ्यो ठाउँमा घुम्यो यही त हो रमाइलो आजभोलि ल सी यू सुन इन नेक्स्ट भिडियो टिल देन किप लभिङ किप सपोर्टिङ ट्विन स्टार ब्लग्स जय नेपाल बाई बाई एन्ड यो ब्रान्डलाई नि सपोर्ट गर्न नबिर्सिनु होला उहाँहरूको इन्स्टाग्राम छ सो इफ हजुरलाई नि हामीले लगाएको जस्तो लुगाहरू अर्डर गर्नु छ भने चाहिँ हामीलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ हाम्रो लोगो सहित आउँछ अनि हाम्रो भाइको कम्पनी हो दुईवटा हामी चाहिँ कोल्याब गरेको फर्स्ट टाइम है यो चाहिँ एउटा ब्रान्डसँग कोल्याब गरेर निकालेको ड्रेस हो होइन यो चाहिँ विन्ड प्रुफ भनौँ न नट वाटर प्रुफ तपाईँलाई चाहिन्छ भने वाटर प्रुफमा पनि आउँछ वाटर रेसिस्टेन्स के भन्छ त्यो पनि आउँछ त्यही नै हो गाइस सपोर्ट गर्नु होला अझै माया गर्नु होला त्यही नै हो बाई बाई लच्छु बाई